यस सुर्खेतमा हामीले योभन्दा अगाडिदेखि नै लगभग आजभन्दा 10 वर्ष अगाडिदेखि हामी यो सिद्धार्थको नाममा हामी यो होटललाई सञ्चालन गर्दैछौँ. पहिलाको सानी भिलेज रिसोर्टलाई हामीले सिद्धार्थ होटलको रूपमा हामीले अहिले 4-स्टार लेभलमा सञ्चालन गर्दैछौँ. यस होटलमा 65 रुम छन् र हामीसँग 600 जना अट्ने हल छ. त्यसै गरी अरू 600 जना अट्ने दुईवटा हल, स्विमिङ पुल, अहिले फिटनेस हामी आजैबाट सुरुवात गर्दैछौँ. साउना, स्पा, जिम सबै हामी सम्पूर्ण 4-स्टार लेभलमा चाहिने सम्पूर्ण फेसिलिटीसहित हामीले यसलाई ल्याउँदैछौँ. र सँगै हामी देशभरिमा 30 ठाउँमा अहिले हामीले हस्पिटालिटी को सर्भिस दिइरहेका छौँ. नेपालगञ्ज, त्यसै गरी टिकापुर, चिसापानी, महेन्द्रनगरदेखि पूर्व बिर्ता मोडसम्म हाम्रो सर्भिस, सिद्धार्थ सर्भिस यहाँहरूले पाउन सक्नुहुन्छ. र जिम र यो हेल्थ क्लबको तपाईँ मेम्बर बन्दै गर्दाखेरि यो अहिले बजारमा मार्केटमा भन्दा थोरै महँगो परे तापनि हजुरहरूलाई हामीले यहाँ जिमको मेम्बरलाई हामी हाम्रो एउटा मेम्बरको रूपमा सबै ब्रान्चमा हामी तपाईँहरूलाई एउटा फुडमा, रुममा कर्पोरेट डिस्काउन्ट दिनदेखि लिएर यो सुर्खेतको जिमको कार्ड लिएर हजुरहरू अरू ब्रान्चमा जाँदा पनि तपाईँहरू एउटा कर्पोरेट मेम्बरको रूपमा तपाईँहरूलाई हेरिनेछ. यो तपाईँहरूले यहाँ तिरेको पैसा सबै अरू ब्रान्चमा गएर पनि असल उपर गर्न सक्ने गरी तपाईँहरूले फेसिलिटी पाउनुहुनेछ. त्यसले गर्दा तपाईँहरूले यसलाई हामीले यहाँ लिएको फीलाई तपाईँहरूले कुनै ठुलो या धेरै लियो भन्ने नसोचिदिनु होला भन्न चाहन्छु. हामी यो के हो भने बिमारी विभिन्न खाले हुन्छन् होइन. यो गलत सोच्नु पनि बिमारी हो, गलत लतमा लाग्नु त्यो पनि बिमारी हो, शारीरिक बिमारी पनि हुन्छ, एउटा मेन्टली बिमारी पनि हुन्छ. कमसेकम यहाँ आयो भने यिनी बिमारीहरू चाहिँ ल मेन्टली पनि निदान हुने, शारीरिक पनि निदान हुने यस्तो ठाउँ हो. हजुरहरू आइदिनुहोस्, तपाईँहरूको सपोर्टले नै हामी फेरि हामीलाई एउटा हौसला पनि मिल्ने र हामी अगाडि बढ्ने एउटा बाटो पनि बन्ने हो. र यो सुर्खेतमा केशवले भने जस्तो हामी 10 वर्षदेखि यहाँ छौँ भने कमसेकम कर्णाली प्रदेशको धेरै ठाउँमा हामी पुग्ने हाम्रो लक्ष्य हो. तर चाहिँ हामी अहिले यो विभिन्न कारणले कहिले भूकम्प आउँछ, कहिले नाकाबन्दी हुन्छ, कहिले कोभिड आउँछ, आर्थिक क्राइसिसले गर्दा हामी अलिकति बढ्न सकेका छैनौँ. आउने दिनमा चाहिँ हामीले जुम्ला पनि जग्गा लिएर राखेका छौँ र 2-4 ठाउँमा अन्त पनि जाने भनेर भन्दै त्यत्तिकै रोकिरहेको छौँ. यो किन मैले अहिले सुनाएँ भने यहाँ तपाईँहरूको जोड, तपाईँहरूले चाहिँ यो भावना जगाइदिनु भने हामीलाई पनि तबल्ल हौसला मिल्छ कि होइन. ल आउनुहोस् यहाँ गर्नुपर्छ भन्नु हो भने, किनभने एकजनाको सोचले र एकजनाको गराइले मात्रै सम्भव हुँदैन. त्यही भन्न चाहन्छु. फिजिकल फिटनेसको विषय वास्तवमा यो अत्यन्तै जरुरी हो. जुन कुरो यहाँ अगाडि भनिसक्नु भएको छ कि यसको मेसेज चाहिँ सबैतिर यो फैलिराखेको छ. र अब हामी फौजीको हकमा कुरा गर्दा त हाम्रो मेन्टल्ली फिजिकल्ली फिट हुनुपर्छ भन्ने हाम्रो जाँचै पनि फिजिकल हुन्छ नि होइन. अब त्यो हिसाबले हाम्रो गुरुमा भएको हुन्छ सबै फौजी जवानहरू, अफसरहरू. र यो चाहिँ स्वास्थ्यको दृष्टिले चाहिँ राम्रो हुन्छ अगाडि भनिसक्नु भएको छ. र प्लस अब सुरक्षाकै हिसाबमा पनि हामीले चाहिँ हेर्दाखेरि के हुन्छ भने हाम्रो युवाहरूलाई विशेष गरिकन अन्यथा खालको चाहिँ दुर्व्यसनका विषयहरू, अरू अरू धेरै कुराहरूमा लाग्ने भन्दा चाहिँ स्वास्थ्यलाई चाहिँ ध्यान दिएर यस्ता खालका क्रियाकलापहरूमा उहाँहरूलाई हामीले जोड्न सक्यौँ भने त्यो सोसाइटीलाई चाहिँ शुद्ध बनाउन, सोसाइटीलाई चाहिँ एउटा चाहिँ स्वस्थ बनाउन, सुरक्षित बनाउन पनि सहयोग हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ. र यो खालको जुन प्रयास गर्नुभएको छ आयोजकहरूले, विशेष गरी यो सिद्धार्थ होटलले, र यसलाई म सराहना गर्न चाहन्छु. र भोलिका दिनमा यो सुर्खेतको हकमा चाहिँ यसले चाहिँ राम्रो चाहिँ एउटा आउटपुट दिनेछ. र यो प्रदेश राजधानीमा अहिले धेरै कुराहरू यहाँ चाहिँ नयाँ गर्नुपर्ने जरुरी पनि छ. त्यसमध्येको एउटा पाटो यो पनि मलाई लाग्छ. एक्सर्साइज भनेको दुईवटा प्याटर्नले गरिन्छ. र प्रोफेसनली हिसाबले गर्छ, म यही फिल्डमा लाग्छु, म यसैलाई नै क्यारियर बनाउँछु, यसलाई नै म फोकस गर्छु, यसैबाट म नाम पैसा सबै कमाउँछु भन्ने त्यो एउटा प्याटर्न हुन्छ. अर्को भने एउटा हेल्थ कन्सियस, म फिट रहनको लागि बिरामी नलागोस् दैनिक मेरो एकदम इम्पोर्टेन्ट चिज भनेको हुन्छ. जस्तो बडी बिल्डिङमा लाग्ने या यसलाई म प्रोफेसनल बनाउँछु भने दिनको हामीले केही नभए पनि 3 घन्टा एक्सर्साइज गर्ने भनी हुन्छ होइन. बिहान र बेलुका गर्ने, बिहान गर्छ एउटा पार्ट बेलुका. र फिटनेसको लागि हिसाबले मात्र गर्ने हो भने चाहिँ 45 मिनट्सदेखिबाट 1 आवर एकदम कम्प्लिटली हुन्छ. त्योभन्दा ज्यादा गर्नु, त्योभन्दा ज्यादा गऱ्यो भने फेरि ओभर ट्रेनिङ भन्छ मान्छे. ओभर ट्रेनिङ गऱ्यो भने हामी फेरि मसल्स वास हुन्छ. त्यसले गर्दाखेरि नर्मल मान्छेको एक्सर्साइज गर्नको लागि, नर्मल गर्नको लागि चाहिँ 45 मिनट्सदेखिबाट 1 घन्टा गर्न सकियो होइन. यही फिल्डमा लाग्छु भन्नेलाई चाहिँ प्रोफेसनल भएपछि दिनको 3 घन्टा गर्नुपर्ने हुन्छ.
विशेष ख्याल भनेको चाहिँ फर्स्ट सुरु त आफ्नो हेल्थलाई चेक गर्ने हो. फर्स्ट सुरु म ठिक छ कि छैन एक्सर्साइज गर्ने नानीहरूलाई, जस्तो कि ब्लड प्रेसर, सुगर छ छैन, अब अहिलेको खानपानहरू, अहिलेको लाइफ स्टाइल एकदम बिग्रेको भएर अहिले चेक गरिसकेपछि त्यसपछि म ठिक छु भनेपछि त्यसपछि आफू डिसिप्लिनमा आउनु. डिसिप्लिनमा आउनुको लागि खाने के त, जस्तो यहाँ हामी इक्जाम्पल गर्थ्यौँ, हाम्रो शरीर 75% वाटरले भरिएको हुन्छ. हाम्रो शरीर पानी एकदम इम्पोर्टेन्ट छ हुन्छ, र त्यही पानी पनि उसको हाइट र वेट अनुसारको ब्यालेन्स मिलाएर खाएन र दिनको 5 लिटर खाएन उसको किडनी जान्छ. फेरि पानी धेरै खाने किडनी जान्छ, पानी नखाने किडनी जान्छ भने जस्तो जो कि एक्सर्साइज गर्दाखेरि डिसिप्लिनको त्यही हो. जस्तो कि प्रोटिन चाहिन्छ भने ज्यादा प्रोटिन खानु भएन, होइन, क्यालोरी चाहिन्छ भने ज्यादा क्यालोरी खानु भएन, रेस्ट चाहिन्छ भने धेरै रेस्ट पनि गर्नु भएन. सबै एउटा प्याकेज, डिसिप्लिन प्याकेज गर्नुपर्ने हुन्छ. जस्तो बेलुका सुत्ने, एक्सर्साइज टाइममा आउने, खाने, होइन, आफ्नो ड्रेस, अनि त्यहाँ अब जे सबै म मेन स्पेसल डिसिप्लिन भनेको स्पोर्ट्सम्यानसिप हुनुपर्छ. एटले आफूलाई सपोर्ट गर्ने बानी बसाल्नु पर्ने हुन्छ, र आफूले गर्ने एक्सर्साइजको सामानहरूलाई माया गर्न जानुपर्ने हुन्छ, आफूले आफूले माया गर्न जानुपर्ने हुन्छ. डिसिप्लिन नै सबैभन्दा इम्पोर्टेन्ट छ यसको लागि.